अन्तत सरकार ढल्नकै दिन एकाएक गृह मन्त्रीलाई ठुलो सफलता, जीवी राई पक्राउ बारे सिआइबीले यस्तो भन्यो। प्रचण्ड सरकार ढलेपछि जाँदा जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओली र देउवालाई यस्तो भने, नक्कली शरणार्थी प्रकरणको फाइल खोलेको 24 घन्टामा सरकार ढालियो, गृहमन्त्री रवि लामिछाने पदमुक्त भएसँगै राष्ट्रपति भेट्न शीतल निवासमा पुगे प्रचण्ड, नयाँ सरकार गठनबारे ओलीको कार्यकक्षमा काङ्ग्रेस एमाले छलफलमा, रविको प्रश्न जब अनुसन्धानको सुई कसैको ढोका ढकढक्याउँछ पुग्यो तब संविधानको याद आयो, ज्ञानेन्द्र शाहीको प्रश्न, निर्मलाका हत्यारा र जीवी राई खोइ पक्राउ गरेको, अमेरिकामा बस्ने नेपालीहरूको योजनामा नेपालमा अवैध धन्दा 5 जना पक्राउ, 7 लाख बराबरको गरगहना र नगद चोरी गरेको अभियोगमा 2 जना पक्राउ, दक्षिण कालीमा पर्खाल भत्किएर पुरिएका 6 जना नाबालकको उपधार, पहिरोमा परेको बस त्रिशुलीमा डुबेपछि जसले पौडिएर ज्यान गुमाए रुँदै यस्तो भन्छन्, भिरबाट लडेर 1 जना महिलाको मृत्यु, घरमा चल्यो रुवावासी, बुटोलका रवि थापा हत्यामा संलग्न 2 जनाले गरे प्रहरीमा आत्मसमर्पण, ग्रामीण सडक अवरुद्ध हुँदा बिरामीलाई अस्पताल पुर्याउन शास्ति, पहिराको जोखिममा परेका रहेका 15 परिवारलाई सुरक्षित स्थानमा सारियो, गणपति डिलक्सबाट हाम फालेर बाँचेका 3 जनामध्ये 1 जना डिस्चार्ज, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न काङ्ग्रेस एमाले गठबन्धन बन्यो रमेश लेखक, रात्रि बसका लागि नयाँ नियम, भाडाका गाडीमा टिकट सिस्टम अनिवार्य, 24 घन्टामा पहिरोका कारण 15 जनाको मृत्यु, र योगेशको प्रचण्डलाई प्रश्न, तपाईँका लागि हतियार बोक्ने रोल्पाका मगरहरू कहाँ छन्। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पदमुक्त भएसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति भेट्न शीतल निवास पुगेका छन्। संसद भवन नयाँ बानेश्वरबाट प्रचण्ड सिधै शीतल निवास लागेका हुन्। शुक्रबार प्रतिनिधि सभामा प्रचण्डले राखेको विश्वासको मत अस्वीकृत भएसँगै उनी पदमुक्त भएका हुन्। तत्काल रहेको 258 मत रहेकाले उनले 63 मात्रै मत पाएको र त्यसको विपक्षमा 194 मत परेकाले उनको प्रस्ताव अस्वीकृत भएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, नयाँ सरकार गठनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले छलफल थालेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनको एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यकक्षमा काङ्ग्रेस र एमालेका नेताहरू बीच छलफल चलिरहेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विश्वासको मत नपाएर पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेपछि काङ्ग्रेस र एमाले बीच नयाँ सरकार गठनका लागि संवाद जारी रहेको छ। एमाले अध्यक्ष ओलीको नेतृत्वमा नयाँ सरकार गठनका लागि असार 17 मई काङ्ग्रेस र एमाले बीच सहमति भएको थियो। सोही अनुसार सरकार गठनका लागि काङ्ग्रेस र एमालेका नेताहरू गृह कार्यमा जुटेका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तका हत्यारा र जीवी राईलाई पक्राउ गर्न नसकेको तर बेचेन झाको ब्रान्डिङ गरेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा बोल्दै शाहीले लामिछानेको
कार्यकालमा सुन तस्कर भुटानी शरणार्थी प्रकरणका आरोपित सहकारी ठग कोही पनि जेल नगएको बताए। उनले भने ठुला ठुला नेताहरू बीच कुर्सीको झगडाले सरकार ढल्यो भनौँ, फाइल खोलेर सरकार ढल्यो भन्ने ठुलो झुटो कुरा नगरौँ। साईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि जातीय राजनीति गर्न खोजेको भन्दै जातीय द्वन्द नगर्न चेतावनी दिएका छन्। त्यस्तै दर्शकहीन गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेको 24 घन्टामा सरकार ढाल्ने काम भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा लामिछानेले सरकार के कारणले ढल्यो र काङ्ग्रेस र एमाले बिचको सहमति के भयो भनेर ढाँट्ने काम भएको बताए। उनले भने यो देशको सरकार किन ढल्यो बच्चा बच्चालाई थाहा छ। केही नियुक्ति र बेचेन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको कुनै कारण जनतालाई थाहा छैन। आज यो संसदमा म गर्वका साथ भन्छु 21 सिटको दल 4 मन्त्रालय सदनमा विरोध अदालतमा मुद्दा सडकमा पुतला चारैतिर हङ्गामा यति धेरै समयमा यति धेरै हाई प्रोफाइल मान्छेहरूको पक्राउ केहीको त मैले नाम नै लिनु हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्रतामा खतरा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न। राष्ट्रिय होइन अन्तर्राष्ट्रिय कति ठाउँबाट विकृति आए, कति ठाउँबाट विकृति चढाउन गए। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ। एउटा विकृति नचढाइ त सोसाइटीमै परिँदैन भनेर एउटा कोही मान्छे पक्राउ पर्दा विकृति चढाउन जानुभएको होइन, दुःख लाग्छ। उनले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतको पक्राउ बुझी जारी गरेको अभियुक्तलाई भेट्न गएर आफू तिनीहरूलाई ठिक पार्छु भनेर संसदहरू लिएर सातकोना दिने ठाउँमा सुशासन भेटिन्छ भन्दै प्रश्न गरे। उनले अब छानबिन समितिमा गठबन्धनको बहुमत पुगेकाले आफूलाई ठग प्रमाणित गर्न सजिलो भएकाले ठग प्रमाणित गरेर जेल हाल्न आग्रह गरे। उनले आफू जेल जान तयार रहेको र सुरुवात सत्यबाट हुने उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन क्यास एप नामक अनलाइन एप्लिकेसन मार्फत सट्टेबाजीका लागि अवैध रूपमा आर्थिक कारोबारमा संलग्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। उक्त एप प्रयोग गरी अवैध रूपमा आर्थिक कारोबार भइरहेको गोप्य सूचनाको आधारमा प्रहरीले 5 पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार विराटनगर घर बताउने हाल अमेरिका बस्ने मनिष कुमार बुढाथोकीको योजनामा यो धन्दा भएको हो। उनले गौरव भट्टराई, सुजन दाहाल, सिद्धार्थ नेपाली, आशुतोष कोइराला, मिलन मिश्रलाई एपको सर्भरको पहुँच दिई 6 ई सेवा वालेट, 5 कनेक्ट आइपिएस अकाउन्ट र सोही खाताहरूमा लिङ्क भएका 19 विभिन्न ब्याङ्कका खाताहरू मार्फत समेतमा अवैध तरिकाले 5 कारोबारको आर्थिक कारोबार गरेको अनुसन्धानबाट खुल्न आएको छ। प्रहरी उपपर्दा उपरीक्षक काजी कुमार आचार्यका अनुसार अभियुक्तहरूलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट पक्राउ गरिएको हो। पक्राउ परेका गौरव भट्टराईलाई सुजन दाहाल, सिद्धार्थ नेपाली, आशुतोष कोइराला र मिलन मिश्रलाई मुलुकी अपराधसहित 2074 परिच्छेद 5 अन्तर्गत दफा 125 जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुरमा र सोही संहिताको दफा 262(1) अभौतिक मुद्दा प्रयोग गर्न नहुने कसुरमा आवश्यक अनुसन्धान एन्ड कारवाहीको लागि जिल्ला प्रहरी परिषद पठाइएको आचार्यले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन प्रहरीले काठमाडौँको दक्षिणकालीन शोषण नारायण नगरपालिका 5 पर्खाल भत्किएर पुरिएका 6 नाबालकहरूको उद्धार गरेको छ। शुक्रबार इलाका प्रहरी कार्यालय फर्फिङबाट खटिएको प्रहरी टोलले स्थानीयवासीको सहयोगमा थाई गुम्बा नजिकैको पर्खाल अचानक भत्किएर पुरिएका 6 नाबालकहरूको उद्धार गरेको हो। पर्खाल भत्किएर 6 बालिका पुरिएका सबैको उद्धार गरिएको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। उद्धार गरिएका 5 वो योद्धा अस्पताल बल्खुमा उपचार भइरहेको र अर्को 1 बालकको फर्विङ स्थित मनमोहन
अस्पतालमा उपचार भइरहेको एसपी मैनालीले जानकारी दिनुभयो। मनमोहन अस्पतालमा उपचार भइरहेकी नाबालिकाको अवस्था गम्भीर रहेको उनले बताए। त्यस्तै दर्शकबिन प्रहरीले भक्तपुरमा चोरी गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका पाँचका राजु तामाङ र मोरङ घर भई हाल गोकर्णेश्वर साथ बस्ने शारदा तिरुवालाई पक्राउ गरेको हो। तामाङ र तिरुवाले भक्तपुरको ठिमी नगरपालिका दुई मुनाल मार्ग स्थित द्वारिकानाथ धितालको घरमा डेरा गरी बस्ने जगदीश नेपालको कोठाबाट विभिन्न गरगना र नगद गरी ₹7,13,380 बराबरको धनमाल चोरी गरेको प्रहरीले जनाएको छ। असार 25 गते पक्राउ परेका उनीहरूलाई प्रहरीले शुक्रबार सार्वजनिक गरी थप अनुसन्धान तथा कारवाहीको लागि प्रहरी वृद्ध ठिमी पठाएको अनुसन्धान कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन नारायणघाट मुगलिन सडक खण्डको सिमलटालमा गएको पहिरोले त्रिशुलीमा बस खस्दा बाँच्न सफल भएका तिनजनाको भरतपुरमा उपचार भइरहेको छ। दुर्घटनापछि त्रिशुलीमा पौडिएर बाँचेका मध्ये एकजनाको भरतपुर अस्पतालमा र दुईजनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उहाँहरू बिहिबार साँझ 7:30 बजे काठमाडौँबाट रौतहट गौरका लागि छुटेको गणपति डिलक्स बसमा सवार थिए। तीमध्ये रौतहटका नन्दन यादवले बसको सिसा फुटाल्दा झ्यालबाट निस्किएर बाँच्न सफल भएको बताए। बसमा हामी 30-35 जना थियौँ, त्यसमध्ये 3 जना त्रिशुलीमा खसेको बसको सिसा फुटेपछि बाहिर निस्क्यौँ, पौडिएर बाँच्न सफल भयौँ। उनले जीवन र मृत्यु बीचको यो समयको वृत्तान्त सुनाए। खाना खाएर बस चढेको 1 घन्टापछि दुर्घटना भएको उनले सुनाए। हामी गाडीबाट कसरी बाहिर निस्क्यौँ भन्ने थाहा छैन, एकैपटक पानीमा झरेपछि मात्रै थाहा पायौँ उनले थपे। बस पानीमा धेरै मुनि पुगेको थियो, हामी झ्यालबाट खसेपछि पौडी खेल्दै किनारमा आएर बाँच्न सफल भयौँ। टाउकोमा चोट लागेका यादवको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उपचार गरेर फर्कँदै गरेका गुरुडा 9 रौतहटका जुगेश्वर राय यादवले आफ्नो परिवारका 4 जना बाहिर निस्किन नसके पनि आफू त्रिशुलीबाट बाहिर निस्किएको सुनाए। बसमा उनका 35 वर्षीय छोरी, 10 वर्षीय छोरा, 7 वर्षीय नातिनी र 2 वर्षीय नाति सवार थिए। काठमाडौँ उपचार गरेर घर फर्कँदै गर्दा उनको परिवारका 5 जना दुर्घटना परेका हुन्। काठमाडौँमा 6 दिनसम्म उपचार गरेर फर्कँदै थियौँ, 81 नसोचेको घटना भयो, 5 पटक बस ठक्कर खाएर बल्ल नदीमा पुगेको थियो उनले भने। पहिरोमा परेर बस तल खस्दा सबै यात्रु कराइरहेका थिए, अरूको अवस्था के भयो अहिलेसम्म थाहा छैन। बस चालक र सहचालक पनि त्यहीँ डुब्नुभयो। बस पहिरोमा पर्नु अघि आधा घन्टा जति जाम परेको उनले सुनाए। जाम खुलेसँगै बिस्तारै अघि बढ्ने क्रममा बस त्रिशुलीमा खसेको हो। बसको सिसा फुटेपछि बाहिर निस्कन सफल भयौँ उनले भने। अर्को गाडीले सहयोगमा उपचारका लागि अस्पताल पुगेको हुँ, उनको पनि अहिले चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। रूपन्देहीको बुटोलमा एक पुरुषमाथि छुरा प्रहार गरी फरार रहेका दुई आरोपीले आत्मसमर्पण गरेका छन्। गत जेठ 2 गते बुटोल उपमहानगरपालिका 7 का 36 वर्षीय रवि थापामाथि छुरा प्रहार भएको थियो। छुरा प्रहारबाट गम्भीर घाइते भएका उनको उपचारको क्रममा असार 18 गते मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त घटनामा संलग्न भई फरार रहेका दुई आरोपीले शुक्रबार आत्मसमर्पण गरेको इलाका प्रहरी कार्यालय बुटोलका डिएसपी विजय राज पण्डितले जानकारी दिनुभयो। घटना भएको झन्डै 2 महिनापछि बुटोलका किशोर कुँवर र कुष्मन कार्कीले आत्मसमर्पण गरेका हुन्। बुटोलको कालिका नगर स्थित एक रेस्टुरेन्टमा काम गरिरहेको बेला थापामाथि छुरा प्रहार भएको थियो। थापा राष्ट्रिय युवा सङ्घ नेपाल रूपन्देहीका पूर्व सदस्य थिए। दुई आरोपीले आत्मसमर्पण गरेसँगै थप अनुसन्धानको लागि सहज हुने डिएसपी पण्डितले जानकारी दिनुभयो। यसअघि राष्ट्रिय युवा सङ्घ रूपन्देहीले घटनामा संलग्नलाई तत्काल पक्राउ गरी क्षतिपूर्तिसहित आवश्यक कानुनी कारवाही गर्न माग गर्दै दबाबमूलक कार्यक्रम गर्दै आएको थियो। त्यस्तै दर्शकबिन
तिला गुफा गाउँपालिका साता छाप्रेकी एक महिलाको भिरबाट लडेर मृत्यु भएको छ। शुक्रबार बिहान 9 बजे बालीघाटा भिरमा घाँस काट्ने क्रममा माथिबाट आएको ढुङ्गा लागेर लडेकी 67 वर्षीय आशा साईको मृत्यु भएको हो। बाली भिरमा घाँस काट्ने क्रममा लडेर मृत्यु भएको आफन्त लीलाराज बमले जानकारी दिनुभयो। भिरबाट लडेर 150 मिटर तल खसेपछि घाइते भएकी साहीको उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरीकालय सूचना अधिकारी पोषण थापाले जानकारी दिनुभयो। थापाका अनुसार मृतकका पति चक्रबहादुर साई ज्याला मजदुरीका लागि भारत गएका थिए। कालीकोटमा भिरबाट लडेर मर्नेहरूको संख्या अत्याधिक छ। एक वर्षमा भिरबाट लडेर मात्र 21 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन एमालेका सांसद योगेश भट्टराईले प्रचण्डले महिला दलितका नाममा फेरि आगो बाल्न खोजेको भन्दै त्यो सम्भव नभएको बताएका छन्। शुक्रबार प्रधानमन्त्री विश्वासको मत लिने क्रममा उनले प्रधानमन्त्रीले आज युद्धमा सहयोग गर्ने रोल्पाका मगरहरू कहाँ गए भनेर प्रश्न गरे। उनले संसदमा महिला र दलितको प्रतिनिधित्व मुद्दा एमालेको रहेको बताएका छन्। उनले संविधानमाथि हमला भएको बताउँदै संविधानको पुनरावलोकन र संशोधन 2072 सालको अग्रगमनको लागि भएको बताए। उनले भने जाति भाषा धर्म मधेस दलित महिला आज प्रधानमन्त्रीलाई झलझली याद भयो। तपाईँका लागि हतियार बोक्ने रोल्पाका मगर कहाँ छन्? तपाईँका लागि हतियार बोकेका तमाम दलित युवाहरू आज कहाँ छन्? खोज्नुभयो आज कसरी आयो? एकाएक म भन्न चाहन्छु, यो संसदमा सङ्ख्या कम होला, प्रत्यक्षबाट निर्वाचित भएर आउने दलित सांसद कोहीसँग छ भने एमालेसँग छ। सांसद भट्टराईले एमालेबाट प्रत्यक्ष जितेर आउने महिला सांसद रहेको बताउँदै अब महिला र मधेसका आधारमा आगो बाल्न सम्भव नभएको उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन सरकारले काठमाडौँ बाहिर जाने र भित्र नै लामो तथा छोटो दूरीका भाडाका गाडीमा टिकट सिस्टम अनिवार्य गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयमा शुक्रबार बसेको सरकारवाला सहितको बैठकले सो निर्णय गरेको हो। यात्रुको लागत राख्न र यात्रुको नामबारे थाहा पाउन सघाउ पुग्ने भएकाले यो नियम लागू गर्न लागि मन्त्रालयले जनाएको छ। यस्तै सरकारले रात्रि बस सञ्चालन व्यवस्थित बनाउने भएको छ। त्यसका लागि रेड एडभाइजरी जारी गर्ने र मौसम प्रतिकूल भएका जिल्लामा रात्रिकालीन बस चलाउन 3 दिनको मौसम पूर्व अनुमान हेरेर सवारी चलाउने गरी निर्णय भएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव पेश गरेका छन्। उक्त प्रस्ताव राख्दा उनले 1 घन्टाभन्दा बढी बोलेका थिए। नेकपा एमाले नेपाली काङ्ग्रेससँग सहकार्य गर्दै राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय गरेर सरकारले दिएको समर्थन फिर्ताप्रति प्रधानमन्त्रीको रोष र आक्रोश देखिन्थ्यो। प्रधानमन्त्री प्रचण्ड सुरुमै एमाले अध्यक्ष केपी ओलीमाथि खनिए बहुमत गुमाएपछि नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने एमालेको मागलाई प्रधानमन्त्री प्रचण्डले पुष 5 गते ओलीले गरेको संसद विघटन स्मरण गर्दै नैतिकताको पाठ नपढाउन भने। अल्पमतमा परेको संसद विघटन गर्ने बानी परेका र त्यसको समर्थन गर्नेहरूले नैतिकताको पाठ पढाउने प्रयास गरिरहे उनले भने। काङ्ग्रेस र एमाले राष्ट्रिय सहमतिको नाउँमा लच छलछाम गरेको आरोप लगाए। एमाले र काङ्ग्रेसले सहकार्य गर्ने सहमति गरेको समय र ठाउँले त्यो सहमति नभई षड्यन्त्र रहेको दावी गरे। संविधानमा माओवादी केन्द्रको सबैभन्दा ठुलो लगानी रहेको र त्यसलाई कमजोर बनाउन खोज्ने माओवादीले प्रतिवाद गर्ने चेतावनी दिए। संविधानलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन दिँदैन र दिने पनि छैन उनले भने। 10औँको लामो विद्रोह र त्यसपछिका आन्दोलनका जगमा बनेको संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा सडक
पलेटी कसले जनताको साथ लिएर बचाएको हो र आउने दिनमा पनि यसरी नै बचाइन्छ। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस एमाले बीचको मध्यरातको सहमति त्यो सहमति हुनका कारण र ओलीले झुक्काएसम्मका फेहरिस्त लगाइसकेपछि विश्वासको मत नपाउने टेन्सन नरहेको बताए। बरु जाँदा जाँदै उनले काङ्ग्रेस र एमालेको सहकार्यमा बन्ने लागेको सरकारलाई संविधान नमिच्न चेतावनी दिए। साथै आफू नेतृत्वमा हुँदा सरकारले चलाएको भ्रष्टाचार विरुद्धको अभियानलाई आगामी सरकारले कसरी अगाडि बढाउँछ भन्ने कुरालाई निगरानी गर्ने बताए। उनले दुई तिहाईको बलमा संविधान संशोधनका नाउँमा जनताको अधिकार खोज्ने विषय दिमागबाट निकाल्न पनि काङ्ग्रेस एमालेलाई चेतावनी दिए। अधिकार उपयोग गरिसकेको जनता उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्त वर्गमाथि जति शासन भयो युद्ध आन्दोलन र विद्रोहको घन्टीले जगाएको मात्रै छैन, राप र तापसहित स्वाप्त बनाएको छ। प्राप्त उपलब्धिहरूलाई जिस्काउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सदनमा ठुलो प्रतिरोध हुनेछ उनले भने। उनले प्रचण्डसँग रिस फेर्न कुण्ठामा सीमान्त वर्ग र समुदायहरूलाई जिस्काउने गल्ती नगर्न पनि दलहरूलाई चेतावनी दिए। उही मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखिसकेको हो। त्यो अवस्था फेरि ननिम्तियोस् उनले भने। प्रधानमन्त्री प्रचण्डले क्रान्तिको लागि लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मने दावी गर्दै आगामी सरकारले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रको लागि महँगो पर्न सक्ने पनि बताएका छन्। उनले दलहरूलाई इतिहास नबिर्सन पनि चेतावनी दिए। तपाईँहरूले कमजोर मान्छे मानेको र दबाएको थारूले देखाएको संयम र बलिदान पनि नबिर्सौँ। तपाईँहरूले शताब्दीऔँदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुक्काइएको थियो त्यो पनि सम्झिराखौँ। जनयुद्ध आदिले हर्लिएको र भत्किएको इतिहास नबिर्सौँ उनले भनेका छन्। त्यस्तै दर्शकबिन, विगत 24 घण्टामा नेपालमा पहिरोका कारण 15 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका सचिव एकनारायण आर्यले बिहिबारदेखि शुक्रबार दिउँसोसम्म कास्कीमा 11 जना, म्यादीमा 2 जना, चितवनमा 1 जना गरी कुल 15 जनाको मृत्यु भएको जानकारी दिए। साथै काठमाडौँबाट गौर र वीरगन्जबाट काठमाडौँ आउने 2 रात्रि बस पहिरोले बगाएको, सो बसमा रहेकाहरूको बारेमा खोजी जारी रहेको बताए। उनले यसमा कति सवार थिए भन्ने यकिन तथ्याङ्क नभएकाले अहिलेसम्म विवरण प्राप्त हुन नसकेको बताए। यसैबीच शुक्रबार सिंहदरबारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सडक विभाग, यातायात व्यवसायी लगायतका सम्बन्धित निकायहरूबीच विपद सम्बन्धी छलफल भएको छ। गुल्मीमा झुकिएर मुसा मार्ने प्रयोग गरिने विष सेवन गर्दा 4 वर्षीय बालिकाको भर्खरै मृत्यु भएको छ। अर्की 5 वर्षीय बालिका गम्भीर घाइते भएकी छिन्। इस्मा गाउँपालिका वडा नम्बर 1 हस्तीचौर निवासी सपना सुनारकी 4 वर्षीय छोरी पिन्सा सुनारले विष सेवन गर्दा मृत्यु भएको हो। त्यस्तै स्थानीय वसुन्धरा सुनारकी 5 वर्षीय छोरी दिपसिया सुनार गम्भीर घाइते भएकी छिन्। बुधबार साँझ आमासँग बारीमा गएका पिन्सा र वसुन्धराले खेल्ने क्रममा मुसा मार्न प्रयोग हुने विष फेला पारेपछि सेवन गरेका थिए। उनीहरूलाई तत्काल उपचारको लागि जिल्ला अस्पताल तम्घास ल्याइए पनि पिन्सालाई बिहिबार बिहान 6 बजेतिर अस्पतालले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी प्रहरी नायकको परिचय शङ्कर पोखरेलले गम्भीर अवस्थाकी दीपशिखालाई थप उपचारको लागि पाल्पा स्थित लुम्बिनी मेडिकल कलेज पठाइएको जानकारी दिए। उक्त घटनाबारे थप अनुसन्धान भइरहेको पोखरेलले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, रौतहटको गढीमाई नगरपालिका 6 सिङ्गारमनमा आज बिहान जन्ती बोकेको स्कार्पियो गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। धनगढी
धनहरीबाट सर्लाईतर्फ जन्ती बोकेर जाँदै गरेको भारतीय नम्बर HR 70D 8382 नम्बरको गाडी अनित्र भई धर्मपुर नहरामा पल्टिएको थियो। उक्त दुर्घटनामा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरीकालाई रौतहटका डिएसपी एलिजा गिरीले जानकारी दिनुभयो। प्रहरीका अनुसार काठमाडौँका 55 वर्षीय कुलबहादुर श्रेष्ठ सर्लाईको चक्रघण्टा गाउँपालिका 3 चन्द्रपुरका रविन्द्र पण्डितकी छोरी 7 वर्षीय श्वेता पण्डितको मृत्यु भएको हो। दुर्घटनामा 13 जना घाइते भएको र रौतहटका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन मोरङ सुन्दरहिचा 9 का 49 वर्षीय सहदेव बज्रगाईको हत्यामा संलग्न रहेको आशंकामा भर्खरै प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 4 आठखोला घर भई बजगाईकै कुखुरा फर्ममा काम गर्ने 36 वर्षीय सिरिङ भन्ने सुनिल तामाङ र उनकी श्रीमती 33 वर्षीय पर्निसा 5 कोटी रहेका छन्। सुन्दरहिचा 1 कुमार गाउँ स्थित 1 तल्ले टिनको छानो बस बाँसको टाटी बेरा भएको कुखुरा फर्मभित्रै फर्ममा फर्मका सञ्चालक बजगाईको बिहिबार बिहान शव फेला परेको थियो। कुखुरा फर्ममा काम गर्ने दम्पतिले नै उनको हत्या गरेको हुनसक्ने भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको थियो। यद्यपि दुवैजना फरार थिए। इलाका प्रहरी कार्यालय बेलबारीबाट प्रहरी निरीक्षक तेजबहादुर दाहालको कमाण्डमा खटिएको प्रहरी टोली दुवैजनालाई सुनसरी धरान 12 रहेको बलभद्रेश्वर मन्दिर अरुणादय धर्मशालाको गेस्ट हाउसबाट बिहिबार 7:30 बजेतिर पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानबाट उनीहरूले नै सो घटना गराएको प्रहरीको दावी छ। बजगाईको टाउकोमा दाउ र बन्चरो प्रहार गरेर हत्या गरेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन दाङमा रुखबाट लडेर 12 वर्षीय बालिकाको मृत्यु भएको छ। शान्तिनगर गाउँपालिका 4 को 12 वर्षीय श्रवण खड्काको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। उनी बिहिबार बेलुका 6 बजेतिर घर नजिकैको जामुन रुखमा चढ्दा लडेर घाइते भएकी थिइन्। उपचारको लागि उनलाई राप्ती प्रादेशिक अस्पताल पुर्याइएको थियो। साँझ 8 बजेतिर अस्पतालले मृतक घोषित गरिएको उनले बताए। त्यस्तै दर्शकबिन पाल्पामा 2 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार बिहिबार दिउँसो काली गण्डकी नदी र झडेवा खोलामा 2 जनाको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डिएसपी सुगन्ध श्रेष्ठका अनुसार बिहिबार दिउँसो 1 बजेतिर रस्मा गाउँपालिका वडा नम्बर 1 सदिस स्थित काली गण्डकी नदीको किनारमा 1 पुरुषको शव फेला परेको थियो। मृतक अवस्थामा फेला परेका करिब 40-50 वर्षको जस्तो देखिने पुरुषको पहिचान खुलेको छैन। शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल पाल्पा पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै बिहिबार दिउँसो 1 बजे माथागढी गाउँपालिका वडा नम्बर 4 झडेवा खोलामा महिलाको शव फेला परेको हो। मृतक अवस्थामा भेटिएकी महिला स्थानीय 79 वर्षीय पदम कुमारी घरती छेत्री रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गत शनिबार 7:30 बजेतिर खेतमा काम सकेर घर फर्कदै गरेकी घरती घर नपुगेपछि उनको खोजी भइरहेको थियो। पानी परिरहेको र झडेवा खोला बढेर आएकाले खोला तर्ने क्रममा उनलाई खोलाले बगाएको हुनसक्ने आशंकामा परिवारले खोजी गरिरहेका थिए। बिहिबार फेला परेको शव घरतीको भएको पुष्टि भएको प्रहरीले जनाएको छ। उक्त शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल पाल्पामा पठाइएको र दुवै घटनाको थप अनुसन्धान भइरहेको डिएसपी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन काठमाडौँबाट रौतहटको गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 24 95 नम्बरको गणपति डिलक्स चितवनको सिमलामा पहिरोले बगाउँदा 3 जना यात्रुले हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। उनीहरू अहिले चितवनमै रहेका छन्। रौतहटको देवाही गोनाहीका 2 र बुन्दावन गाउँ नगरपालिकाको सिसोवा धमौराका 1 यात्रुले बसबाट हाम फालेर ज्यान जोगाएका हुन्। ती यात्रुले बस खस्न थालेपछि आफू क्याबिनको झ्यालबाट हाम फालेर ज्यान जोगाएको बताइएको भिडियो रौतहटका एक युवकले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। सँगै बसेका 2 यात्रुले पनि त्यसै गरी ज्यान जोगाएका छन्।
ती यात्रुले भनेका छन् आत्तिर तल झर्ने बेला सास अड्किएको जस्तै भयो। शुक्रबार बिहान करिब 3:30 बजे काठमाडौँबाट रौतहटको गौर आउँदै गरेको 00/1-24-95 नम्बरको गणपति डिलक्स बस भक्तपुर महानगरपालिका 29 सिमलताल भन्ने स्थानमा पहिरोमा परेको थियो। काठमाडौँको कलङ्कीबाट 23 र जोरपाटीबाट 5 गरी 28 यात्रु बोकेर बस रौतहट आएको थियो। डिलक्स बसमा काठमाडौँका इन्चार्ज दिपु सिंहले 27 काउन्टरबाट र कन्टक्स ऋषि सिंहले 1 आफ्नो मानिस चढाएको बताएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भने उक्त बसमा 41 यात्रु रहेको भन्ने जानकारी प्राप्त भए पनि पुष्टि नभएको बताएका छन्। इन्चार्ज सिंहका अनुसार बसमा रौतहट घर भएका चालक किशोर चौधरी र कन्टेक्स्टर ऋषि सिंह छन्। काउन्टनबाट टिकट काटेर यात्रुहरूको सूची प्राप्त भएको छ। यद्यपि बीच बाटोमा यति यात्रु चढेका थिए भने केही जानकारी छैन। उक्त बससँगै वीरगन्जबाट काठमाडौँ गइरहेको बस पनि पहिरोले बगाएको छ। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार उक्त बसमा 24 यात्रु रहेको खबर प्राप्त भएको छ। त्यस्तै दर्शकबिन सरकारले वर्षाको समयमा रात्रिकालीन बस सञ्चालनमा रोक लगाउने तयारी गरिरहेको छ। गृह मन्त्रालयले बाढी पहिरो लगायतको जोखिम बढेकाले जोखिमयुक्त क्षेत्रमा रात्रिकालीन बस सञ्चालनमा रोक लगाउन प्रस्ताव गरेको हो। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले रात्रिकालीन बस सञ्चालनमा रोक लगाउन मन्त्रालयले प्रस्ताव गरेको र यस विषयमा सरकारवालासँग छलफल गर्न लागि बताएका छन्। उनले यसका लागि यातायात व्यवसायीहरूसहितका सरकारवालालाई गृह मन्त्रालयमा बोलाइएको भन्दै केही बेरमा छलफल गरेर आवश्यक निर्णय हुने जानकारी दिए। हामी छलफलमै छौँ, सरकारवालासँग बसेपछि सबै विषय टुङ्गिन्छ उनले भने। उनका अनुसार शुक्रबार 11 बजेका लागि बैठक बोलाइए पनि सरकारवाला आउने क्रम जारी रहेकाले अब केही बेरमा सुरु हुनेछ। त्यस्तै दर्शकबिन प्रतिनिधि सभाको बैठक संसद भवन नयाँ बानेश्वरमा सुरु भएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने कार्यक्रम रहेको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले नेपालको संविधानको धारा 100 उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका छन्। नेपालको संसदीय इतिहासमा यसरी प्रधानमन्त्रीले 1.5 वर्षमै 5 विश्वासको मत लिनु परेको सम्भवतः यो पहिलो घटना हो। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र एमाले यही असार 17 राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेको थिए। दुवै ठुला दलले आलोपालो सरकारको नेतृत्व लिने गरी सरकारमा गठनको सहमति र निर्णय गरेका छन्। प्रधानमन्त्री प्रचण्डको पक्षमा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी मात्र देखिएका छन्। यी तीन दलको मात्र 63 सिट रहेको छ। काङ्ग्रेस एमाले राप्रपा सहितका अन्य साना दलहरू विपक्षमा उभिएकाले प्रचण्डले विश्वासको मत पाउने सम्भावना कम देखिएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणघाट मुगलिङ सडक खण्डको सिमलतालमा पहिरोले बस बगाउँदा झन्डै 5 दर्जन यात्रु बेपत्ता एन देशका विभिन्न भागमा बाढी पहिरोका कारण भएको धनजनको क्षतिपूर्ति गहिरो दुःख व्यक्त गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बेपत्र यात्रुहरूको खोजी एन प्रभावकारी उद्धारका लागि गृह प्रशासन लगायत सरकारका सबै निकायहरूलाई निर्देशन दिनुभएको छ। साथै मौसम सक्रिय रहेकाले उच्च समाधानका साथ विपद व्यवस्थापन र जोखिम न्यूनीकरण सम्बन्धी पूर्व तयारी व्यवस्थापन तुल्याउन उद्धार र राहतमा आवश्यक सहकार्य र समन्वयका लागि सङ्घीय प्रादेशिक र स्थानीय सरकारलाई हार्दिक अपिल पनि प्रधानमन्त्रीले गर्नुभएको छ। चितवनको सिमलतालमा पहिरो जाँदा 2 बस बगाएको अनुमान गरिएको छ। साथै अन्य स्थानमा पनि अविरल वर्षाका कारण बाढी पहिरोबाट जनधनको क्षति भएको छ।